नवौधारा नेपालगंज म्याराथन आउँदो मंगसिर 9 गते शनिबार आयोजना हुने भएको छ। म्याराथन आयोजक क्रिएटिभ ह्यान्ड्सको बोर्ड बैठकले नवौ संस्करणको मिति तय गरेको हो। नेपाल सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको दिन 5 मंगसिर 2063 को स्मरणमा हरेक वर्ष मंगसिरको पहिलो शनिबार हुँदै आएको नेपालगंज म्याराथन यस वर्ष 9 गते शनिबार हुनेछ। दशक लामो सशस्त्र द्वन्द विधिवत अन्त्य भई देशले शान्ति विकास र समृद्धिको बाटोमा यात्रा तय गरेको दिन को स्मरण गर्दै 5 मंगसिरमा नेपालगंजको बिपी चोक र कोहलपुर चौराहामा दीप प्रज्वलन गरिँदै आएको छ। क्रिएटिभ ह्यान्ड्सको आयोजना एवं क्रिएटिभ गंज मिडिया एन्ड इभेन्ट म्यानेजमेन्टको व्यवस्थापन रहेको नवौधारा नेपालगंज म्याराथनका लागि 2080 भदौ 1 गतेदेखि खेलाडी दर्ता खुला गरिएको छ। यस वर्ष अघिल्लो वर्षमा 4 विधा थप गरी विभिन्न 14 विधामा प्रतिस्पर्धा हुनेछ।